साथीहरू स्वागत छ हजुरहरूलाई यो च्यानलमा। आज चाहिँ हामी PHPलाई 30 मिनट्समा हेर्नेछौँ। सो मैले यो सिरिज चाहिँ स्टार्ट गरेको थिएँ। यसको फर्स्ट भिडियो चाहिँ पाइथन इन 30 मिनट्स भनेर हामीले अराउन्ड 25 मिनट्सको पाइथनको सानो ट्युटोरियल अपलोड गरेको थियौँ। अब यो पालि चाहिँ हामी यो क्लिपमा चाहिँ यो भिडियोमा चाहिँ हामी PHPलाई 30 मिनट्समा सिक्नेछौँ। ओके, सो 30 मिनट्स भन्नाले अराउन्ड 30 मिनट्समा। ओके, सो यदि यो पछाडि तपाईँहरू PHPमा होल सिरिज चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म होल सिरिज ल्याउने कोसिस गर्नेछु र यो पछाडि यसको पार्ट 2 भिडियो आउँछ जसमा चाहिँ हामी MySQL र PHPलाई हेर्नेछौँ। ओके, सो स्टार्ट गरौँ। सबैभन्दा सुरुमा ब्राउजरमा जानुहोस् र PHP युज गर्नको लागि हामीलाई सुरुमा धेरै कुराहरू चाहिन्छ। जस्तै वेब सर्भर चाहिन्छ। PHP एउटा वेब डेभलपमेन्ट ल्याङ्ग्वेज भएको कारणले सो त्यसको बारेमा हामी अझै जान्नेछौँ। अहिलेको लागि चाहिँ यो एउटा सानो कोर्स भएको कारणले म त्यति डिपमा गइनँ। सो तपाईँहरू सिधै ब्राउजरमा गएर ज्याम डाउनलोड भनेर सर्च हान्नुहोस्। सो यदि तपाईँहरूलाई यसको अल्टरनेटिभ चाहिएको छ भने जस्तै विन्डोजमा हुनुहुन्छ भने वाम्प या लिनक्समा ल्याम्प हजुरहरूले ट्राई गर्दा हुन्छ। ओके, सो डाउनलोड ज्याममा जानुहोस्। डाउनलोड ज्याममा गएर आफूलाई प्रिफरेबल लाग्ने भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। सो कुनै पनि नयाँ भर्जन स्टेबल छैन भनेर एक स्टेप तलको भर्जन चुज गर्ने। लाइक यसमा चाहिँ उल्टो छ। लाइक एक स्टेप माथिको जस्तै 7.4.5लाई यदि तपाईँ स्टेबल मान्नुहुन्न भने तपाईँले 7.3.17 यसरी अलिक तलको जाँदा हुन्छ। तर केही छैन, तपाईँले लेटेस्ट भर्जनै डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र तपाईँको डाउनलोड स्टार्ट हुन्छ। मेरोमा अलरेडी डाउनलोड भएको कारणले म यसलाई बन्द गर्छु। सो एकदम स्ट्यान्डर्ड इन्स्टलेसन छ, केही चिन्ता छैन, गर्नुहोस्। र यो लेक्चरमा यो ट्युटोरियलमा हामीले युज गर्ने टेक्स्ट एडिटर VS कोड टेक्स्ट एडिटर हो। एकदमै लाइट वेट ओपन सोर्स टेक्स्ट एडिटर भएको कारणले म तपाईँहरूलाई यो युज गर्नलाई एकदमै रेकमेन्ड गर्छु। सो गर VS, ओके, सो आई स्पेल्ड रङ, VS कोड डाउनलोड भनेर सर्च हान्नुहोस् र डाउनलोड VS कोडमा गएर आफ्नो प्लेटफर्मको लागि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सो डाउनलोड गरिसके पछाडि तपाईँहरू के गर्नुहोस् भने ओके, सबभन्दा सुरुमा तपाईँले इन्स्टल गरिसके पछाडि तपाईँहरू आफ्नो माई कम्प्युटरमा जानुहोस्। म स्टार्ट र इतिर एक्सप्लोरर खोल्छु र लोकल डिस्कमा जानुहोस्। सीमा यसमा ज्याम भन्ने फोल्डर देख्नुहुन्छ, ज्यामभित्र जानुहोस् र यसभित्र तपाईँले htdocs भन्ने फोल्डर देख्नुहुन्छ। यहाँ htdocsभित्र जानुहोस् र यहाँ गएर म एउटा न्यू फोल्डर बनाउँछु। यसको नाम राख्छु ट्युटोरियल र यसलाई ओपन गर्छु। सो यो अहिले ब्ल्याङ्क छ। सो म यो पाथ फेरि एकचोटि तपाईँहरूलाई यहाँ लेखेर देखाउन चाहन्छु। सुरुमा के गर्नुहोस्, आफ्नो रुट डिरेक्ट्रीमा जानुहोस्, त्यहाँभित्र ज्यामभित्र htdocs र ट्युटोरियलमा जानुहोस्। तपाईँहरूले युज गरेको इन्भाइरोमेन्ट अनुसार यो पाथ अलिकति फरक हुनसक्छ, तर ज्याममा भने यही हुन्छ। ओके, सो यति गरे पछाडि म के गर्छु, यसमा CMD भनेर ट्याब, ओके, सो सरी, CMD भनेर ट्याब गर्छु र यसमा CMD खोल्छु। सो CMD को पाथ चाहिँ यहीँ खुलेको छ। सो ज्याम्प htdocs यदि तपाईँहरूलाई कम्फर्टेबल लाग्छ भने CD गरेर चेन्ज डिरेक्ट्री गरेर यहाँ आउन पनि सक्नुहुन्छ। सो म यहाँ गएर कोड डट भनेर इन्टर हान्छु। सो यसले चाहिँ के गर्छ भन्दा VS कोडलाई अहिले म जुन करेन्ट लोकेसनमा छु त्यो करेन्ट लोकेसनमा खोलिदिने काम गर्छ। पिरियडले कोड मात्रै हान्नु भने डिफल्ट VS कोड खुल्छ। सो यसलाई म अहिले काट्छु र म अहिले केमा छु, ट्युटोरियल भन्ने फोल्डरभित्र छु। सो म के गर्छु, ज्याम्पमा जान्छु। ओके, सो ज्याममा गएर म हाम्रो वेब सर्भर स्टार्ट गर्छु। सो एपाची सर्भर म अहिले स्टार्ट गर्छु। सो अरूको बारेमा चाहिँ हामी पछि कुरा गर्नेछौँ। सो MySQL भनेको डाटाबेसको लागि हो। त्यस्तै फाइलजिल्ला, मर्करी, टोमक्याटहरू छ। यसको बारेमा हामी यसलाई कन्फिगर गरेर पनि आउने ट्युटोरियलहरूमा हेर्नेछौँ। अहिले भने मैले अपाचे मात्रै स्टार्ट गरेँ। सो ट्युटोरियलभित्र म एउटा सिम्पल फाइल बनाउँछु इन्डेक्स भनेर। सो इन्डेक्स चाहिँ अलिकति एउटा स्ट्यान्डर्ड नेम भइसकेको छ, index.php। सो यहाँ नयाँ कुरा र सबभन्दा मेन कुरा हामीले बुझ्नुपर्ने के छ भने कुनै पनि PHP फाइलको एक्सटेन्सन चाहिँ .php हुन्छ। सो म इन्टर हान्छु र यहाँभित्र म यत्तिकै केही लेखिदिन्छु र कन्ट्रोल S गर्छु। ओके, सो यति भएपछि हाम्रो के भएको छ, फाइल बनेको छ। सो अब म के गर्छु भन्दाखेरि मेरो ब्राउजरलाई खोल्छु। सो क्रोम खोल्छु। तपाईँले कुनै पनि आफ्नो प्रिफरेबल ब्राउजर युज गर्न सक्नुहुन्छ। सो अहिले म गेस्टको रूपमा ब्राउज गर्छु। ओके, सो के गर्नुहोस्, लोकल होस्ट टाइप हान्नुहोस् स्ल्यास र तपाईँले htdocsभित्र बनाएको फोल्डरको नाम टाइप हान्नुहोस्। र यदि तपाईँले index.php को सट्टा कुनै नाम राख्नुभएको छ भने त्यो name.php लेख्न सक्नुहुन्छ या index.php लाई यसले डिफल्ट बुझ्ने गर्छ। ओके,
सो हाम्रो लोकल होस्ट ट्युटोरियल रन भइसकेको छ र हामीले जे पायो त्यही एउटा ऱ्यान्डम टेक्स्ट लेखेको थियौँ, त्यो टेक्स्ट यहाँ डिस्प्ले भएको छ। तर यो डिस्प्ले गराउने राम्रो तरिका चाहिँ होइन। यतिले हामीले के बुझ्यौँ भने PHP रन हुन थालिसक्यो। ओके, सो लेट्स स्टार्ट विथ PHP। अब सबैभन्दा सुरुमा कुनै पनि ल्याङ्ग्वेज सिक्दाखेरि हामीले गर्ने काम भनेको के हो भन्दाखेरि हामी त्यसमा हेलो वर्ल्ड प्रिन्ट गर्छौँ। सो PHPमा प्रिन्ट गर्ने प्रिन्ट स्टेटमेन्ट पनि छ, तर इको स्टेटमेन्ट चाहिँ अलिकति ग्लोबल्ली एक्सेप्टेड छ र मोस्टली युज हुन्छ। सो एको भन्ने किवर्ड युज गर्नु र त्यसमा दुईवटा कोटेसन खोलेर हेलो वर्ल्ड लेख्न सक्नुहुन्छ। सो तर कुनै पनि PHP को कोड यसरी तपाईँ लेख्नुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले के गर्नुपर्छ, माथि यो सिन्ट्याक्स र त्यसलाई क्लोज गर्नुपर्ने हुन्छ। सो यति एउटा हेलो वर्ल्ड प्रिन्ट गर्दै हामीले यहाँ धेरै कुरा हेर्न सक्छौँ। के भन्दाखेरि कुनै पनि PHP कोड स्टार्ट गर्नको लागि हामीले साइन अनि क्वेसन मार्क र PHP किवर्ड र फेरि क्वेसन मार्क र त्यसलाई क्लोजिङ साइन युज गर्छौँ। ओके, सो अहिले चाहिँ यसले यहाँ अपरेटरको हिसाबले नभएर एउटा सिन्ट्याक्सको हिसाबले प्ले गरिरहेको छ। ओके, सो हामीले के गर्यौँ, सुरुमा PHP खोल्यौँ र हामीले यहाँभित्र के गर्न सक्छौँ, PHP कोड लेख्न सक्छौँ। त्यसमा हामीले के गरेयौँ, इको र हेलो वर्ल्ड लेख्यौँ प्रिन्ट गर्नको लागि र PHP को कुनै पनि स्टेटमेन्टलाई सेमिकोलनले एन्ड गर्नुपर्छ। ओके, ब्राउजरमा जाउँ र रिलोड गरौँ। ओके, सो हेलो वर्ल्ड भनेर आएको छ। अब हामी फेरि लेख्छौँ प्लिज सब्सक्राइब टु द च्यानल भनेर। फेरि यसलाई नि क्लोज गर्छु, कन्ट्रोल एस गर्छु र म ब्राउजरमा गएर कन्ट्रोल आर थिचेर रिलोड गर्छु। ओके, आएको छ, तर हामी हेर्न सक्छौँ लाइन ब्रेक भएको छैन। सो लाइन ब्रेक गर्नको लागि तपाईँहरूले सिन्स PHP एउटा वेब ल्याङ्ग्वेज हो, त्यही भएर तपाईँहरूले HTML ट्याग DRI पनि युज गर्न सक्नुहुन्छ इकोभित्र। सो यसले लाइन ब्रेक गरेको छ। ओके, सो अब यहाँ कोड लेख्दै जाँदा सबभन्दा मेन कुरामा आम कमेन्ट। ओके, सो कमेन्ट के कसरी युज गरिन्छ त PHP भन्दा 3 खालको कमेन्ट युज गरिन्छ। यो चाहिँ सिङ्गल लाइन कमेन्ट हो। सो अर्को तरिका छ, यो पनि सिङ्गल लाइन कमेन्ट नै हो, लाइन कमेन्ट टु। र अर्को तरिका छ यसरी, जसमा चाहिँ तपाईँ मल्टिलाइन कमेन्ट युज गर्न सक्नुहुन्छ। ओके, सो यसरी हामी कमेन्ट युज गर्न सक्छौँ। ओके, अब चाहिँ ट्युटोरियललाई हामी अलिकति फास्ट लानेछौँ। ओके, सो PHP को डेटा टाइप्सहरू हेर्छौँ हामी अब। सो PHP मा कतिवटा डेटा टाइप्सहरू छ त। ओके, सो म कमेन्टमै लेख्छु यो कुरा। ओके, सबभन्दा सुरुमा हामी हेर्न सक्छौँ इन्ट, जस्तै फ्लोट छ, हामीसँग स्ट्रिङ छ, हामीसँग बुलियन छ, हामीसँग अब्जेक्ट छ, हामीसँग नल छ र हामीसँग रेफरेन्स छ एकोर्डिङ टु PHP अफिसियल डकुमेन्टेसन या एउटा स्ट्यान्डर्डको हिसाबले हामी यति डेटा टाइप युज गर्न सक्छौँ। तर यदि हामी यसलाई क्याटेगोराइज गर्न चाहन्छौँ भने इन्ट र फ्लोटलाई हामी अहिलेको लागि नम्बर मान्छौँ। ओके, सो हामी यतिवटा डेटा टाइप्सभित्र जानेछौँ अहिलेलाई। ओके, सो स्टार्ट गरौँ नम्बरबाट। ओके, सो नम्बर भनेको के त, नम्बर भनेको कुनै पनि नम्बर, जस्तै इन्टिजर नम्बरले चाहिँ के बुझाउँछ भने होल नम्बर, जस्तै 10,000 20,000 10 20 भने फ्लोटले चाहिँ डेसिमल नम्बर 10.5 20.5। फ्लोट चाहिँ जस्तै प्राइजहरूमा युज गर्न सकिन्छ, जस्तै हामीले कुनै पनि मेजरमेन्ट लिँदा डिभिजिबल एक्ज्याक्ट मेजरमेन्ट चाहिँदा फ्लोट युज गर्न सकिन्छ भने स्ट्यान्डर्ड नम्बरको लागि इन्टिजर युज गर्छौँ। सो अब हामी जुन भ्यारिएबल डिक्लेरेसन, सो भ्यारिएबल कसरी डिक्लेयर गर्न सकिन्छ भन्दाखेरि डलर लेख्नुहोस् र भ्यारिएबल नेम लेखिदिनुहोस् र भ्यारिएबललाई असाइन गर्न सक्नुहुन्छ तपाईँले। ओके, सो डलर लेखेर भ्यारिएबल नेम लेख्नुहोस्। सो हामी PHP मा चाहिँ के गर्छौँ भन्दाखेरि यही भ्यारिएबल हो भनेर छुट्याउनु हामीले जरुरत पर्दैन। हामीले भ्यारिएबलको नाम इज इक्वल्स टु जस्ट जुन भ्यालु दिन्छौँ त्यही अनुसारले काम गर्छ। जस्तै यदि मैले a इक्वल्स टु 1.5 दिन्छु भने त्यसलाई फ्लोट बुझ्छ भने a इक्वल्स टु 1 दिन्छु भने त्यसले इन्टिजर बुझ्छ। आउनेलाई एक्सनमा हेरौँ। सो num1 इक्वल्स टु 10 लेख्छु। ओके, सरी, num1 इक्वल्स टु 10 लेख्छु, डलर num2 इक्वल्स टु 20 लेख्छु। ओके, सो अब हामी यिनीहरूलाई प्रिन्ट गरेर हेरौँ। सो num1 लाई प्रिन्ट गर्छु म र के गर्छु, BR गरिदिन्छु र यहाँ गएर एको लेख्छु र num2 प्रिन्ट गर्छु। ओके, सो ब्राउजरमा गएर हेरौँ, हामीलाई 10 र 20 आउनुपर्ने हो। ओके, सो 10 र 20 आएको छ। सो माथिको यतिलाई म अहिलेलाई कमेन्ट गर्छु। कमेन्ट
गर्नको लागि मैले चाहिँ डाइरेक्ट सर्टकट युज गरेँ, तपाईँहरूले म्यानुअल्ली गर्न सक्नुहुनेछ। ओके, हेर्दाखेरि 10 र 20 आएको छ। तर के प्रिन्ट गर्नको लागि मैले तिनचोटि यो स्टेटमेन्ट युज गर्नुपर्छ त? पर्दैन। यसको सब्स्टिट्युटमा हामी के गर्न सक्छौँ, num1 पछाडि डट लेख्छौँ। डटले चाहिँ के गर्छ, कन्क्याटिनेट गर्ने काम गर्छ पिएचपीमा, र म स्पेस दिनको लागि यहाँ स्पेस युज गर्छु, फेरि डट लेख्छु र डलर num2 गर्छु। ओके, कन्ट्रोल एस गर्छु, ब्राउजरमा जान्छु र सेभ गर्छु, र 10 र 20 मलाई आएको छ भने तपाईँले यहाँभित्र अब होइन म बिआरै जान्छु भने बिआरै युज गर्न पनि सक्नुहुनेछ। ओके, सो अब हामीले यो त डिस्प्ले गऱ्यौँ। अब हामी हेर्नेछौँ कि कसरी हामी पत्ता लगाउन सक्छौँ कि यो भेरिएबल कुन हो। त्यसको लागि हामीले के युज गर्न सक्छौँ, भ्यार अन्डरस्कोर डम्प, जस्तै डलर नम्बर1 कुन हो त। ओके, कन्ट्रोल एस गरौँ, यहाँ गएर रन गरौँ। सो यसले भनेको छ हामीलाई इन्टिजर र त्यसको भ्यालु 10 भनेको छ। ओके, सो यसरी हामीले यो कुन डेटा टाइप हो भनेर पत्ता लगाउन पनि सक्छौँ। ओके, सो यसलाई पनि अहिले कमेन्ट गरिदिउँ। अब हामी जान्छौँ स्ट्रिङ। स्ट्रिङ भनेको चाहिँ के हो त, कलेक्सन अफ क्यारेक्टर्स। ओके, सो डलर नेम इक्वल्स टु, जस्तै मेरो नाम हाल्छु म यहाँ एकछिनको लागि सुश्रान्त रिजाल, र प्रिन्ट गर्छु डलर नेम। ओके, यहाँ गएर हेरौँ। ओके, सो हामीलाई यसले इरर दिएको छ। ओके, सो इरर चाहिँ कतिखेर आउँछ, जब सिन्ट्याक्स मिस्टेक हुन्छ या तपाईँको कुनै पनि जुन तपाईँले लजिक लेख्नु भएको छ त्यो मिस्टेक भयो भने तपाईँले अर्कै खालको एरर पाउनुहुन्छ, जुन चाहिँ रन टाइम एरर हुनसक्छ। त्यस्तै अहिले हामीले देखेको यो एरर चाहिँ कुनै एरर हो, सिन्ट्याक्स एरर। सो के भनेको छ भन्दा प्रिन्ट किन युज गरिस् भनेको छ। मैले अघि हजुरहरूलाई भनेको थिएँ पिएचपीले एको युज गर्छ। सो म पनि अलिकति अहिले कन्फ्युज भएँ, अरू नै अर्कै प्रोग्रामिङ ल्याङ्ग्वेज मैले युज गरेको छु यहाँ। ओके, सो अहिले म यहाँ पनि सेमिकोलन हालिदिन्छु। सो मैले दुईवटा एरर गरेको थिएँ, मैले दुईवटै एरर फिक्स गरेको छु र यहाँ गएर रन गर्छु र सुश्रान्त रिजाल भनेर आइसकेको छ। ओके, सो स्ट्रिङलाई हल्का हामी म्यानुपुलेट गरेर हेर्छौँ एकचोटि। ओके, यदि मैले डट नेम, ओके, सो डलर नेम के गरेँ अरे भन्दाखेरि यसको चाहिँ लेन्थ थाहा पाउन मन लाग्यो भने म strlen भन्ने फङ्सन या strlen भन्ने मेथड युज गर्न सक्छु। ओके, सो यसले के रिटर्न गर्छ मलाई भने strlen को लाइक डलर नेमको स्ट्रिङ लेन्थ चाहिँ कति छ। तर हामी त्यसलाई के गर्न चाहन्छौँ, प्रिन्ट गर्न चाहन्छौँ भने हामीले प्रिन्ट फङ्सन युज गर्न सक्छौँ। यदि म यहाँ गएर हेर्छु भने ओके 14 भनेर आएको छ। त्यस्तै अर्को फङ्सन हामी युज गर्न सक्छौँ strrev, जसले चाहिँ के गरिदिन्छ, स्ट्रिङलाई रिभर्स गरिदिन्छ। सो सुश्रान्त रिजाल रिभर्स भएर आउनुपर्ने हो। सो म यहाँ सेमिकोलन छुट्याइरहेको छु। सो हजुरहरूले सेमिकोलन युज गर्नुपर्ने हुन्छ। यदि तपाईँ पाइथनबाट या जाभास्क्रिप्ट ब्याकग्राउन्डबाट आउनुभएको छ भने तपाईँलाई अलिकति बानी बस्न टाइम लाग्न सक्छ। तर सेमिकोलन भनेको त हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको फाउन्डेसन जस्तै नै हो, कुनै पनि कुरा टर्मिनेट हुनुपर्छ। ओके, सो उल्टोमा डिस्प्ले भइसकेको छ। ओके, सो 14 यो जुन strlen छ, म के गर्छु भन्दाखेरि यो ओके, म के गर्छु भन्दाखेरि यसलाई अहिलेलाई कमेन्ट गरिदिन्छु। ओके, सो गरेको छु। सो अहिले तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि हामीले हामीले के गरिरहेको छौँ, प्रिन्ट युज गरिरहेको छौँ। सो प्रिन्ट युज गर्दा पनि हजुरहरूले डिस्प्ले पाउनुहुन्छ, तर एको युज गरेको राम्रो। सो एको strlen डलर नेम र एको strrev डलर नेम हाल्छु म। ओके, कन्ट्रोल एस गर्छु, हेर्छु मैले त्यही आउटपुट पाएको छु र मेरो नाम पनि रिभर्स भइसकेको छ। ओके, यसलाई कमेन्ट गरौँ। सो अर्को हेरौँ हामी, जस्तै अर्को हामीसँग छ str रिप्लेस भन्ने छ। ओके, त्योभन्दा अगाडि हामी हेरौँ str वर्ड काउन्ट। सो हामीसँग ओके, म प्रिन्ट युज गरिरहेको छु बारम्बार। ओके, सो str अन्डरस्कोर वर्ड अन्डरस्कोर काउन्ट भन्ने छ। यसमा चाहिँ हामी स्ट्रिङ पास गऱ्यौँ भने कतिवटा वर्ड छ हामीलाई त्यसले डिस्प्ले गरिदिन्छ। ओके, यसमा दुईवटा वर्ड छ भनेर डिस्प्ले गरेको छ। यदि मैले सुश्रान्त रिजालमा गएर इज माई नेम भनेर हाल्छु भने यहाँ गएर हेर्दा 5 भनेर आइसकेको छ। ओके, सो स्ट्रिङ मेथडहरू चाहिँ धेरै हुन्छ, तपाईँले पिएचपीको डकुमेन्टेसनमा गएर हेर्न सक्नुहुनेछ। सो अब हामी एकचोटि स्ट्रिङलाई रिप्लेस गर्ने बारेमा हेर्छौँ। सो स्ट्रिङलाई रिप्लेस गर्ने फङ्सन चाहिँ str अन्डरस्कोर replace छ। यसमा चाहिँ म के गर्छु भन्दाखेरि यसलाई डाइरेक्ट प्रिन्ट गरिदिन्छु। र स्ट्रिङ रिप्लेसले फर्स्टमा लिने आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि लाइक के रिप्लेस गर्ने। ओके, सो म भन्छु रिजालले रिप्लेस गर्ने। सो के भनेर रिप्लेस गर्ने, नेपाल भनेर रिप्लेस गर्ने अरे। सो के को रिप्लेस गर्ने त, डलर नेमको रिप्लेस गर्ने। कन्ट्रोल एस गरौँ र यहाँ गएर म रिलोड गरेर छु। सो सुश्रान्त रिजाल इज माई नेमको ठाउँमा सुश्रान्त नेपाल इज माई नेम भनेर आएको छ। सो यसले चाहिँ हामी के गर्न सक्छौँ, स्ट्रिङलाई म्यानुपुलेट गर्न सक्छौँ।
ओके, सो हामीले स्ट्रिङलाई हेरिसक्यौँ, हामीले इन्टिजर हरू पनि हल्का हेऱ्यौँ। सो हामी एकचोटि नम्बरलाई अपरेटरसँग हेर्छौँ है त। सो म नेमलाई पनि नेमलाई पनि कमेन्ट गर्छु, सरी। ओके, सो म यहाँ लेख्छु num1 इक्वल्स टु 10, ओके सरी, num1 इक्वल्स टु 10, num2 इक्वल्स टु 20। सो म एको गर्छु num1 प्लस num2। सो यसले के गर्छ भने दुईवटा नम्बरलाई एड गरेर मलाई दिन्छ। सो मैले एउटा इरर पाएको छु, अनडिफाइन्ड भेरिएबल नम अरे। ओके, सो मैले यहाँ num1 लेख्नु पर्थ्यो। ओके, सो 30 भनेर आएको छ। ओके, सो अब म के गर्न सक्छु भने यसलाई डाइरेक्ट प्रिन्ट नगरेर यसलाई कुनै भेरिएबलमा पनि राख्न सक्छु, जस्तै num3 इक्वल्स टु भनेर। अनि यदि मैले यति गरेर एको num3 गरेँ भने यसले के गर्छ भन्दा 30 चाहिँ num3 मा राख्छ र प्रिन्ट गर्छ, रिजल्ट त्यही नै आउँछ। ओके, सो यस्तै तपाईँहरूले यहाँ गरे जस्तै यहाँ तपाईँले माइनस गर्न सक्नुहुन्छ। यति गर्नु भने -10 आउँछ। तपाईँहरूले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ, यसो गर्नु भने 200 आउँछ। डिभाइड गर्न सक्नुहुन्छ, यसो गर्नु भने तपाईँले लाइक 0.5 पाउनु भएको छ, 10 डिभाइड बाई 2। ओके, सो यस्तो गर्न सक्नुहुन्छ। नम्बरलाई हामीले हेऱ्यौँ। अब हामी जान्छौँ। ओके, सो अब हाम्रो नेक्स्ट डाटा टाइपमा हामी जान्छौँ। सो हाम्रो नेक्स्ट डाटा टाइप चाहिँ छ बुलियन। सो बुलियन भनेको चाहिँ केही नभएर दुईवटा स्टेट हो, कि ट्रु कि फल्स, कि ओके कि नट ओके। जस्तै $x इक्वल्स टु ट्रु भन्न सक्छौँ भने $y इक्वल्स टु फल्स भन्न सक्छौँ। सो यसलाई चाहिँ डाइरेक्ट असाइन गर्ने भन्दा नि यो कन्डिसनहरूमा मेनली युज हुन्छ। सो एक्सलाई प्रिन्ट गर्छौँ र हामी के पनि गर्छौँ, भ्यार डम्प अफ एक्स पनि गर्छौँ। भनेको एक्सको हामी टाइप पनि हेर्छौँ कि कुन हो। ओके, सो हामी यसलाई लाइन ब्रेक गरिदिउँ एकचोटि म्यानुअली। ओके, सो बुलियन भनेर आएको छ र भ्यालु ट्रु छ। ओके, यदि मैले एक्सलाई प्रिन्ट गर्छु भने यसले 1 दिएको छ, किनभने वो ट्रु भनेको 1 हो, मैले अघि भनेको थिएँ। सो बुलियनलाई हामी अहिले कन्डिसनल अपरेटरहरूसँग हेर्नेछौँ। ओके, सो अर्को टाइप हामीसँग छ अब्जेक्ट। सो अब्जेक्ट बुझ्नुभन्दा अगाडि ठिक छ अब्जेक्ट तपाईँहरूले अहिले म अब्जेक्ट बुझाउँछु तपाईँहरूलाई। सो अब्जेक्ट बुझ्नुभन्दा अगाडि हामी अलिकति फङ्सनको बारेमा एकचोटि हेरौँ। सो फङ्सन भनेको चाहिँ के भन्दाखेरि यस्तो कुरा होइन, लाइक कुनै पनि कोड यदि लगातार रन हुन्छ भने त्यसलाई चाहिँ हामी फङ्सनभित्र हाल्छौँ। सो फङ्सन र अब्जेक्टको बारेमा हामी लास्टमा हेर्नेछौँ। सो अब हामी अहिलेलाई कम्पेरिजन अपरेटरहरूमा जान्छौँ। सो कम्पेरिजन अपरेटरहरू कस्तो कस्तो हुनसक्छ भने जस्तै यदि हामी दुईवटा नम्बर इक्वल छ कि छैन भनेर हेर्न चाहन्छौँ भने दुईवटा इक्वल्स टु युज गर्न सक्छौँ। यदि इक्वल्स छैन कि भनेर हेर्न चाहन्छौँ भने यस्तो युज गर्न सक्छौँ। सो यस्तो छ र हामीसँग लाइक अर्थमेटिक अपरेटरहरू हुनसक्छ या लजिकल अपरेटरहरू हुनसक्छ, जस्तै ग्रेटर देन, सो लेस देन, इक्वल्स टु, लेस देन अर इक्वल्स टु। सो यस्तो अपरेटरहरू हुन्छ। सो यसलाई चाहिँ हामी कन्ट्रोल फ्लोसँग युज गर्न सक्छौँ। सो एउटा इक्जाम्पल हेरौँ। सो यदि मैले $a इक्वल्स टु 5 भन्छु, $b इक्वल्स टु 10 भन्छु र $a इक्वल्स टु $b भन्छु भने यो मेरो एउटा स्टेटमेन्ट हो। यदि यो ट्रु छ भने यसले मलाई ट्रु रिटर्न गर्छ भने, फल्स छ भने यसले मलाई फल्स रिटर्न गर्छ। मैले यसलाई रन गरेर हेरेको छु। ओके, सो यसले मलाई केही पनि रिटर्न गरेको छैन, किन भन्दाखेरि यो एउटा फल्स स्टेटमेन्ट हो। र यदि मैले नट इक्वल्स टु भने यसले मलाई 1 रिटर्न गरेको छ, किनभने यो एउटा ट्रु स्टेटमेन्ट हो। ओके, सो यसलाई अहिले कम्पेरिजन अपरेटरमा हेरौँ। सो अब हामी जान्छौँ इफेल्समा। सो इफेल्स भनेको चाहिँ के भन्दाखेरि इफ यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यो कोड रन गर, भएन भने चाहिँ यो कोड रन गर। जस्तै फर इक्जाम्पल यदि तेरो एज 18 छ भने यु क्यान भोट, छैन भने यु कान्ट भोट भन्ने जस्तै। ओके, सो त्यही इक्जाम्पललाई एकचोटि हामी हेरौँ। सो $एज इक्वल्स टु 20 भनेर लेख्छु म। र इफ एज चाहिँ 18 भन्दा धेर छ या 18 छ भने हामी के भन्छौँ, एको यु क्यान भोट बिकाउज योर एज इज, र अघि हामीले सिकेको थियौँ डट युज गर्छु र डलर के प्रिन्ट गर्छौँ हामी, एज। यदि छैन 18 भने हामी के प्रिन्ट गरौँ, यु क्यान नट भोट बिकाउज योर एज इज $एज।
ओके, यस्तो गर्न सक्छौँ। यहाँ गएर हेऱ्यौँ भने सो यु क्यान भोट भनेको छ। यदि म यसलाई घटाएर 19 ओके सो 17 पार्छु भने हामीले यु क्यानट भोट पाउनु। ओके, सो यु क्यानट भोट भनेर आएको छ। हामीले यसरी इफ एल्स युज गर्न सक्छौँ। इफ एल्समा एउटा एल्स इफ भन्ने ब्लक पनि हुन्छ। जस्तै यो चाहिँ कस्तो केसमा युज हुन्छ भने ओके, यदि हाम्रो एज चाहिँ ठ्याक्कै 18 छ भने चाहिँ हामीसँग एउटा न्यू रुल आयो अरे। त्यो भनेको चाहिँ के भने यदि हाम्रो एज ठ्याक्कै 18 छ भने चाहिँ गभर्मेन्टले हामीलाई भन्छ यु क्यान भोट हुर्रे या यु क्यान भोट कङ्ग्रेचुलेसन्स भन्छ अरे। सो म हटाइदिन्छु यसलाई। यदि 18 भन्दा धेरै छ भने यो रन हुन्छ र 18 भन्दा कम छ भने यो रन हुन्छ भने बिचमा हामी एउटा कोड हालिदिन्छौँ। एल्स इफ एज चाहिँ ठ्याक्कै 18 छ भने यसलाई के भन्नु भने इको वाउ यु क्यान नाउ भोट। सो अहिले चाहिँ मैले एउटा सिम्पल इक्जाम्पल दिएँ। तपाईँले यो एल्स इफ एकदम पावरफुल हुन्छ, युज गर्न सक्नुहुन्छ। यदि मैले 17 हाल्छु भने यु क्यानट भोट भनेर आएको छ। 19 हाल्छु भने मैले यु क्यान भोट भनेर पाउनुपर्ने हो, जुन मैले पाएको छु। र यदि म 18 हाल्छु भने मैले के पाउँछु वाउ यु क्यान नाउ भोट भनेर। ओके, सो अब हामी लुपको बारेमा हेरौँ। सो बेसिकल्ली लुप चाहिँ 4 खालको हुन्छ पिएचपीमा। सो फर्स्ट लुपको बारेमा हेरौँ, फर लुप। फर लुपमा के हुन्छ, फर्स्ट इनिसियलाइजेसन गरिन्छ र कहाँसम्म जाने एन्डिङ तोकिन्छ र इन्क्रिमेन्ट कि डिक्रिमेन्ट र त्यति बेर के गर्ने भन्ने हुन्छ। ओके, सो आई लभ नेपाललाई म 10चोटि प्रिन्ट गर्न चाहन्छु। ओके, सो इरर पाएको छु मैले र त्यो इरर चाहिँ के रहेको छ भन्दाखेरि ओके, सो आई प्लस प्लस मैले आईको अगाडि डलर लेखिनँ। ओके, आई लभ नेपाल भनेर आएको छ। सो म यसमा अलिकति लाइन ब्रेक पनि गरिदिन्छु। ओके, आई लभ नेपाल भनेर 10चोटि आएको छ। यदि म यसलाई 20 बनाउँछु भने यसले मलाई के दिनुपर्छ 20 चोटि दिनुपर्छ, जुन यसले मलाई दिएको छ। ओके, फर लुप जस्तै अर्को छ वाइल लुप। सो वाइल लुपमा चाहिँ के हुन्छ भने वाइल यो कन्डिसन ट्रु छ भने चाहिँ के गर रन दिस कोड भन्ने हुन्छ। ओके, सो हामी एउटा कन्डिसन लेख्छौँ डलर आई इक्वल्स टु 0 बनाउँछु म सुरुमा। यही कोडलाई हामी यहाँ लेख्छौँ है। र जबसम्म आई चाहिँ 10 भन्दा कम छ तबसम्म के गर तबसम्म के गर एको गर आई लभ नेपाल। ओके, आई लभ नेपाल। तर यदि हामीले यस्तो गऱ्यौँ भने के हुन्छ, आई त जहिले लाइफ टाइम 0 हुन्छ र यो लुप रन भएको भए गर्छ। तर हामी के गर्छौँ प्रत्येकचोटि एकचोटि आई लभ नेपाल भन्ने बित्तिकै आई प्लस प्लस हो। अब यहाँ गएर हेऱ्यौँ भने सो हामीले यहाँ फेरि लाइन ब्रेक हान्नु छुट्याएको छौँ। ओके, यहाँ गएर हेऱ्यौँ भने आई लभ नेपाल आएको छ। अब तपाईँहरू यहाँ एक कुरा बुझ्नु, सुरुमा 0मा आयो, 0 भएर रन भयो र यहाँ आउने बित्तिकै आईको भ्यालु बढेर के भयो 0 + 1 इक्वल्स टु 1 भयो। फेरि माथि गयो, अहिले आईको भ्यालु 1 छ, फेरि आयो आई लभ नेपाल भनेर सेकेन्डचोटि प्रिन्ट गऱ्यो, आईको भ्यालु के भयो 2 भयो। यसरी नै यसले 0देखि 9सम्म प्रिन्ट गऱ्यो, 10 हुने बित्तिकै यो एक्जिट भयो। सो यस्तै अर्को लुप छ डु वाइल लुप। सो डु वाइल लुप र वाइल लुपमा मेन डिफ्रेन्स भनेको के भने यदि कन्डिसन म्याच भएन भने वाइल लुप चाहिँ रनै हुँदैन, तर डु वाइल लुप चाहिँ एटलिस्ट एकचोटि रन हुन्छ। जस्तै म भन्छु अरे यहाँ डु एको आई लभ नेपाल प्रिन्ट गर, के हुँदा वाइल डलर आई चाहिँ इक्वल्स टु 5 हुँदा यो प्रिन्ट गर भनेर फर इक्जाम्पल। र यदि मैले आईलाई चाहिँ 7 राखिदिएँ भने यसले के गर्छ एकचोटि न एकचोटि चाहिँ आई लभ नेपाल प्रिन्ट गर्छ, किनभने सुरुमा डु कमान्ड त रन भइसक्यो तर वाइल रन भएको छैन। यदि मैले यसमा 5 राख्छु भने यसले के गर्छ दुईचोटि आई लभ नेपाल। ओके, सो यहाँ चाहिँ हामीले एउटा इन्फिनिट लुप रन गऱ्यौँ। यस्तो गऱ्यो भने तपाईँको ब्राउजर ह्याङ हुनसक्छ, यसलाई एकचोटि काटिदिनुहोस्। र तपाईँहरूले जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जब तपाईँले आईलाई मैले अघि इन्फिनिट लुपको कुरा गरेको थिएँ, यदि तपाईँले आईलाई म्यानेज गर्न सक्नु भएन भने यो कन्डिसन ट्रु भएको भए गर्छ र यो रन भएको भए गर्छ। सो हामी यसको लागि के गर्न सक्छौँ एकचोटि ओके, सो यसको लागि हामी के गर्न सक्छौँ भने आईलाई एकचोटि बढाउन पनि सक्छौँ र त्यसो गर्न सक्छौँ। सो बेसिक आइडिया चाहिँ त्यही हो, सुरुमा एकचोटि न एकचोटि चाहिँ डु रन हुन्छ र त्यसले कन्डिसन चेक गर्छ। ओके, सो एकचोटि यसलाई रन गरौँ। ओके, मैले यसलाई सेभ गरेर छु, यसलाई म रन गर्छु। ओके, खाली आएको छ। सो अर्को लुप छ फर इच लुप। त्यो चाहिँ हामी एरे हेरेपछि हेर्छौँ। ल एरे हेरिहालौँ। सो एरे भनेर एउटा म जस्तै कार्स भन्छु। सो एरे भनेको चाहिँ केही नभएर कलेक्सन अफ सेम एलिमेन्ट हो। सो एरे डिक्लेयर गर्नको लागि हामी एरे किवर्ड युज गर्छौँ र फर्स्टमा हामी जस्तै राखिदिन्छौँ टोयोटा, सेकेन्डमा मारुति, थर्डमा ल म होन्डै राखिदिन्छु होन्डा, सो न्यानो, ल अडी पनि राखिदिएँ मैले,
र यदि म एको गर्छु के त var डम्प म टाइप हेर्न चाहन्छु यो कार्सको, यो कार्स चाहिँ केमा पर्यो त भनेर म हेर्न चाहन्छु। सो यहाँ गएर रिलोड गरौँ। ओके, सो यो एरेमा परेको छ। सो एरे देखाएको छ। सो एरेको 0 इन्डेक्समा चाहिँ टोयोटा छ। सो एरे चाहिँ 0बाट गर्न थाल्छ। कार्सको 0मा टोयोटा छ, 1मा मारुति, 2मा होन्डा, 3मा न्यानो र 4मा अडी। ओके, सो अब चाहिँ हामी के गर्छौँ, कार्सलाई मात्रै आउटपुट गर्छौँ। ओके, सो यो एरे 5 भन्ने हाम्रो हट्नुपर्छ। एरे टु स्ट्रिङ कन्भर्सन इन लाइन 67। ओके, सो डाइरेक्ट यो छोडिदिनु अहिले तपाईँले। जस्ट अहिले नबुझ्दा पनि केही फरक पर्दैन। जस्ट यसले के भनेको छ भने एरे टु स्ट्रिङ कन्भर्ट गरिरहेको जस्तो अहिले लाइन 9मा भनिरहेको छ। सो अब हामी एरेलाई अलिकति हेर्छौँ। सो एरेको मैले भनेको थिएँ 0मा टोयोटा छ। सो 0 हानेर मैले हेर्छु भने मैले टोयोटा पाएको छु। 1 हाल्छु भने मैले मारुति पाएको छु। सो यो भनेको चाहिँ इन्डेक्स अफ एरे हो। सो हामी एरेमा कतिवटा इलिमेन्ट छ भनेर काउन्ट पनि गर्न सक्छौँ। काउन्ट डलर कार्स भनेर हाल्छु भने सो 5वटा एलिमेन्ट छ अरे, 1 2 3 4 5वटा। ओके, सो फर इच लुप हेरौँ है त। डाइरेक्ट हामीले कार स्प्रिन्ट हान्दाखेरि हामीले स्ट्रिङ किन कन्भर्ट गर्न खोजिस् भनेर। ओके, सो किन स्ट्रिङ कन्भर्ट गर्न खोजिस् भनेर पाएको थियौँ। सो यो किन भएको भन्दाखेरि एरेकै इच इलिमेन्ट प्रिन्ट गर्नुपर्ने हुन्छ। सो म युज गर्छु फर इच। सो सुरुमा के युज गर्छौँ हामी फर इचमा, 2टा प्यारामिटर। सुरुमा कार्स या एरेको नाम एज के त। सो यसमा तपाईँले जे राख्दा नि हुन्छ, एनिथिङ राख्दा पनि हुन्छ। सो कार्स एज कार राख्छु म। प्रत्येकचोटि यसले एउटा कार प्रिन्ट गर्छ। एको डलर कार प्रिन्ट गर्छु र लाइन ब्रेक गरिदिन्छु। ओके, सो हेर्नुहोस् यसले प्रत्येकचोटि कार प्रिन्ट गरेको छ। ओके, सो यसले चाहिँ के गरौँ, प्रत्येकचोटि इट्रेट गरौँ। फर्स्टमा यसलाई, सेकेन्डमा यसलाई, थर्डमा यसलाई, फोर्थमा यसलाई इट्रेट गरेको छ। ओके, सो हामीसँग अब रहेको छ अब्जेक्ट हामीले एरे फङ्सन हेरेपछि हेर्छौँ भनेको थियो। सो अब हामी फङ्सन हेर्छौँ। फङ्सन भनेको चाहिँ के भन्दाखेरि ब्लक अफ कोड जुन चाहिँ बारम्बार रन हुन्छ भने हामी त्यसलाई फङ्सनमा हाल्न सक्छौँ। जस्तै हामीले एउटा प्रोग्राम लेख्यौँ अरे, त्यसमा चाहिँ के गर्छौँ अरे भने हामी A1 B2 र हामी के चाहन्छौँ भने ए र बी जोड्न चाहन्छौँ। यहाँ फेरि तल हामीलाई त्यही गर्न मन लाग्न सक्छ। सो यसरी बारम्बार एउटै कोड लेख्नुभन्दा हामी फङ्सन युज गर्छौँ। सो फङ्सनको एउटा इक्जाम्पल हेरौँ। फङ्सन भन्छु म, फङ्सनको नाम राख्दा हुन्छ। सो म एडर राख्छु र यसले चाहिँ 2टा कुरा लिन्छ अरे, एउटा एक्स लिन्छ अरे, एउटा वाइ लिन्छ अरे। सो यसले चाहिँ के रिटर्न गर्छ, डलर एक्स प्लस डलर वाइ। सो म यहाँ गएर एडरलाई कल गर्छु 2 र 5 भनेर। सो रिटर्न गरेको कारणले हामी यसलाई एको पनि गर्न सक्छौँ। ओके, सो मलाई यहाँ इरर किन दिइरहेको छ भन्दाखेरि फङ्सन एक्सपेक्टेड। ओके, यत्तिकै रन गरी हेरौँ। ओके, सो 7 आएको छ। सो यो इरर मैले बुझिनँ, बिएस कोडको मेबी फल्ट हुनसक्छ। सो 7 आएको छ। सो तपाईँहरू यसलाई देखेर अलिकति आत्तिनु होला। सो फङ्सनको बेसिक सिन्ट्याक्स चाहिँ के होइन, फङ्सन अनि फङ्सन नेम लेख्नुहोस्। फङ्सन नेम र तपाईँले आर्गुमेन्ट दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ र त्यहाँभित्र तपाईँले आफ्नो कोड लेख्न सक्नुहुनेछ। ओके, सो मैले चाहिँ फङ्सनको एउटा बेसिक इक्जाम्पल दिएको हो। बेसिकदेखि यदि हामी पिएचपीलाई हेर्न चाहन्छौँ भने म त्यसको लागि एउटा सिरिज बनाउने छु। सो एकचोटि कन्सट्यान्ट हेरौँ। सो कन्सट्यान्ट भनेको चाहिँ के हो भने भ्यारिएबलको अपोजिट। सो भ्यारिएबलमा चाहिँ जस्तै तपाईँले ए इक्वल्स टु 5 भनेर एउटा भ्यारिएबल बनाउनु भने, सो तपाईँले यहाँ गएर फेरि डट एए इक्वल्स टु डलर एए प्लस प्लस भन्नुभयो भने र एको डलर ए गर्नुहुन्छ भने तपाईँले 6 पाउनुहुन्छ। ओके, सो यसले काम गरेको छैन। ओके, सो डलर ए इक्वल्स टु डलर ए प्लस 1 भनौँ। सो तपाईँले कि त डाइरेक्ट डलर ए प्लस प्लस गर्न सक्नुहुन्छ। जस्तै यहाँ गएर डलर ए प्लस प्लस भनेर। ओके, सो हामी अब 6 पाउँछौँ। तर कन्सट्यान्ट यदि हामीलाई यो चेन्ज गर्नु छैन, कति भ्यालु बोक्ने चिज हामीलाई यस्तो हुन्छ जुन चेन्ज गर्नु छैन, त्यो कन्सट्यान्ट डिफाइन युज गर्नु। कन्सट्यान्टको नेम लेख्नु। म कन्सट्यान्टको नेम चाहिँ हामी क्यापिटल लेटरमा लेख्ने गर्छौँ। सो म कन्सट्यान्टको नेम लेख्छु नम्बर, यो चाहिँ चेन्ज गर्दिनँ हामी, र त्यो नम्बर चाहिँ 5 अरे। यदि म एको गर्छु नम्बरलाई भने, ओके, सो तपाईँले 5 देख्न सक्नुहुन्छ। यदि मैले यहाँ बिचमा नम्बरलाई प्लस प्लस गर्न खोजेँ भने मैले एरर पाउँछु।
या ठिक छ तपाईँहरू नम्बर अब भ्यारिएबलै रहेन क्या, तपाईँले यसरी नै गर्छु भन्दा पनि पाउनु हुँदैन। ओके, सो यो एउटा तरिका भयो। अर्को तरिका भनेको त्यही हो, कन्सट्यान्टलाई हामी युज गर्न सक्दैनौँ। ओके, हामी अब अब्जेक्टलाई हेर्नेछौँ। सो अब्जेक्ट लाई हेर्नुभन्दा अगाडि हामी एकचोटि यो हाम्रो स्विच स्टेटमेन्ट हेर्छौँ। सो स्विच स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट केसमा कसरी बिहेभ गर्ने भन्ने हो। यसको बारेमा हामी अलिकति हेर्नेछौँ। सो स्विच भन्छु र एउटा इनपुट या कुनै पनि एउटा भ्यारिएबल र हामी स्विच स्टेटमेन्टलाई खोल्छौँ र केस राख्छौँ। सो फर्स्ट केसमा यदि यस्तो भयो भने चाहिँ के गर्ने? सो केस 1, सो केस 1 भन्छौँ र त्यसको लागि कुन, ओके, सो यदि त्यो भयो भने चाहिँ कुन कोड र यदि त्यस्तो भयो भने चाहिँ कुन कोड रन गर्ने भनेर हामी यहाँ त्यो कोड लेख्छौँ र त्यो कोड पछाडि हामी ब्रेक गर्छौँ र फेरि अर्को केस युज गर्छौँ। यसरी हामी स्विच स्टेटमेन्ट युज गर्छौँ। अहिले हामी स्विच स्टेटमेन्टलाई एक्सनमा हेर्दैनौँ। अब हामी जान्छौँ सिधै कतै नहेरिकन अब्जेक्टतिर। सो अब्जेक्टको बारेमा चाहिँ म तपाईँलाई एउटा बेसिक देखाउँछु। यो तपाईँले बुझिरहनु पनि खासै जरुरत छैन यदि तपाईँ एकदम बिगिनर हो भने। सो म एउटा क्लास बनाउँछु। त्यो क्लास चाहिँ के को हुन्छ भने फ्रुट्सको क्लास हुन्छ। सो यहाँभित्र म एउटा फङ्सन बनाउँछु। त्यो फङ्सनको नाम चाहिँ के हुन्छ भन्दाखेरि फ्रुट हुन्छ। सो अघि फ्रुट थियो, अब फ्रुट हुन्छ। सो यसमा चाहिँ हामी के गर्छौँ भने डलर दिस नेम इक्वल्स टु एप्पल राखिदिन्छु म अहिलेलाई। ओके, सो म यहाँ मुनि जान्छु। सो न्यू फ्रुट इक्वल्स, ओके सरी, सो डलर फ्रुट इक्वल्स टु न्यू फ्रुट्स भन्छु, हाल्छु र अब म के गर्छु, एको गर्छु के डलर फ्रुट्सको नेम चाहिँ के हो त भनेर म एको गर्छु। यदि म यहाँ गएर रन गर्छु भने ओके, सो मैले एरर पाएको छु, अनडिफाइन्ड भ्यारिएबल एप फ्रुट्स इन लाइन नम्बर 79। सो फ्रुट्स भन्ने डिफाइन भएको छैन भन, किनभने मैले यहाँ त फ्रुट डिफाइन गरेको छु। सो मैले फ्रुटै युज गर्नुपर्छ। गरेर हेर्दा फेरि अर्को एरर पाएँ, अनडिफाइन्ड प्रपर्टी नेम भनेर मैले पाएको छु। ओके, सो हामीले यहाँ एरर पाएको छौँ। ओके, सो मैले यहाँ फङ्सनमा, यो चाहिँ तपाईँलाई अलिकति बुझ्न गाह्रो हुन्छ होला, जस्ट तपाईँहरू यसरी बुझ्नुहोस्। अब्जेक्ट भनेको चाहिँ यो कुनै पनि क्लासलाई यदि हामी इन्स्टेन्सिएट गर्छौँ भने त्यो चाहिँ अब्जेक्ट हो। सो हामीले यहाँ अब्जेक्टको इन्स्टेन्स बनाएको छौँ। ओके, सो अहिलेलाई अब्जेक्टलाई हामी यति नै हेर्छौँ। सो पिएचपीको यो क्रास कोर्स हजुरहरूलाई मन पऱ्यो भन्ने म एक्सपेक्ट गर्छु। यदि तपाईँहरू फ्युचरमा पिएचपीको अझै फर्दर क्रास कोर्स चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुनेछ। म अब यसको पार्ट 2 पनि छिटै ल्याउनेछु, जुनमा माइएसक्युएल र पिएचपी हामी गरेर हेर्नेछौँ। सो आई होप यु गाइज लाइक दिस ट्युटोरियल। प्लिज लिभ अ थम्स अप अनि कमेन्टमा आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। ह्याभ अ गुड